यसलाई ग्रिन टीको रूपमा युज गर्न मिल्छ। अनि अर्को यो त्यसलाई पनि यो पाउडरको रूपमा सौन्दर्यको पाउडरको रूपमा युज गर्न मिल्छ। यो फललाई यसलाई चाहिँ क्लिन बनाउन मिल्ने, अनुहारमा दल्दा अनुहार तेजिलो हुने, छाला सम्बन्धी रोगहरू जाने हुन्छ। अनि यो अहिले रोपिसकेको बिरुवालाई करिब 6 महिनापछि हामीले अर्को बिरुवा बनाउनु हुन्छ। यसमा शाखा शाखा हुन्छ, यो शाखा छिपिएपछि काटेर बिरुवा बनाउन मिल्छ। अनि कोही मान्छेलाई चाहियो भने वितरण गर्ने। नमस्कार, म बलराम प्रजापति। उमेरले म अहिले 62 वर्ष भएँ। म 40 वर्ष नेपाल निजामती सेवा लेखा समूहमा जागिर खाएर 2 वर्ष अघि रिटायर भएर अहिले यो ड्रागनको खेती गरिरहेको। यो ड्रागनको बारे मैले नेपालमा करिब 15 वर्ष जति अगाडि जगन्नाथ राई सरको एउटा कार्यक्रममा मैले सुनेको थिएँ। त्यसपछि मलाई पनि इन्ट्रेस्ट लाग्यो, त्यसबारे खोज्दै गएँ, हेर्दै गएँ। अनि युट्युबहरूमा हेरेँ, पछाडि विदेशी समाचारहरू पढेँ, त्यसमा राम्रो पाएँ मैले। त्यसपछि करिब 2 वर्ष अगाडिदेखि अब यसलाई व्यावसायिक हिसाबले राम्रोसँग लग्नुपर्छ भन्ने सोचेर धेरैतिर हेर्न गएँ। जस्तै एकजना यो काभ्रेमा भेषमान श्रेष्ठजी हुनुहुन्छ, उहाँ कहाँ हेर्न गएँ। काठमाडौँमा वासुदेव ढकाल सर हुनुहुन्छ, उहाँ कहाँ हेर्न गएँ। अरू 2-4 ठाउँमा पनि हेर्न गएँ। दाङमा हाम्रो पूर्व मन्त्रीज्यू लोकेन्द्र विष्ट मगरज्यूले गर्नुभएको, उहाँको युट्युब हेरेँ, उहाँसँग कुरो गरेँ। अनि त्यसबाहेक पनि थप केही ज्ञानको लागि मैले युट्युबहरू हेर्दा, विदेशी च्यानल हेर्दा इन्डियामा जानुपर्छ जस्तो देखेर इन्डियामा गएर पनि हेरेँ, बुझेँ, त्यहीँबाट पनि बिरुवा ल्याएँ। नेपालमा अलि पुरानो किसिमको लाग्यो। जस्तै जगन्नाथ सरले आजभन्दा 18-20 वर्ष अगाडि ल्याएको बिरुवाबाट नै उत्पादन गरेको बिरुवाहरू। अनि मैले त्यसमा पनि बाहिर रातो भित्र सेतो हुने, यो 3 थरी हुने। एक थरी बाहिर रातो भित्र सेतो, एक थरी बाहिर रातो भित्र पनि रातो, अर्को पहेँलो खाले। यो 3 थरी हुने मध्ये राम्रो अलि ठुलो किसिमको फल दिने सेतो खाले हो, तर त्योभन्दा अलिकति स्वादमा मिठो अलि सानो किसिमको रातो खाले हो। पहेँलो खाले त अलिकति महँगो हुन्छ, त्यो अलिकति बेग्लै किसिमको हो। त्यसमध्ये रातो खाले यो नेपालमा त्यति छैन। अनि इन्डियामा गएर ल्याएर रातो खाले धेरै छ मसँग। अनि नेपालकै पनि जगन्नाथ सरको छ, अरूको पनि छ, मसँग 4-5 थरी छ। अझ अहिले भर्खरै आएको एउटा मोरोक्कोको ब्रान्ड भनेर मोरोक्को ब्रान्ड पनि एउटा छ। अब यो ड्रागन फ्रुट कस्तो लाग्यो भनेदेखि यसलाई सुपर फुड नामले चिनिन्छ। यो उष्ण प्रदेश, तातो हुने क्षेत्रमा हुने, यसलाई धेरै पानी नचाहिने, अनि त्यसपछि मल पनि खासै नचाहिने, रफ माटोमा पनि हुने, माटो पनि धेरै नचाहिने, त्यसो हुँदो रहेछ। त्यसो भए हुनाले यसलाई इन्डियामा के भन्छ, शनिबारको खेती, सन्डेका खेती भन्छ। शनिबार एक दिन गएर हेर्दा पुग्ने खेती रहेछ। अनि यसको गुणमा, यो आफैमा सुपर फुड भन्छ, यसको गुणमा एन्टिअक्सिडेन्ट भन्ने धेरै हुने, यसले चाहिँ रोग प्रतिरोधात्मक शक्ति बढाउने, अनि खाइरहँदाखेरि क्यान्सर नलाग्ने, अथवा क्यान्सर भएको रोगीले खाइरहँदा क्यान्सर मुभ नहुने, अनि त्यसपछि बल तागत दिने हुँदो रहेछ। यो फलको चाहिँ पछाडिको बोक्रा जस्तै रातो खाले यो र यसको यो रातो खाले भयो। यो रातो खालेमा यो पछाडि यो भित्रको गुदी खाइसकेपछि बाहिरको यो फललाई, यसलाई चाहिँ क्लिन बनाउन मिल्ने, अनुहारमा दल्दा अनुहार तेजिलो हुने, छाला सम्बन्धी रोगहरू जाने हुन्छ। अनि त्यसपछि यो जस्तै यो फुल फुल्छ, यो फुल फुल्छ अहिले। यो फुलकोलाई यसलाई ग्रिन टीको रूपमा युज गर्न मिल्छ। अनि अर्को यो त्यसलाई पनि यो पाउडरको रूपमा, सौन्दर्यको पाउडरको रूपमा युज गर्न मिल्छ। त्यसपछि यो छ, यो बोटको यसलाई अब काटेर तरकारी बनाउँदा पनि मिल्छ। करिब पकौडा, अचार किसिमको जसरी गर्दा पनि मिल्छ यो कलिलोमा। अनि यसको पनि पौष्टिक तत्त्व धेरै छ, मैले धेरै युज गराएको छु। जस्तै मेरो बच्चाहरू 4 देशमा छन्, विदेशमा। अनि त्यहाँको ड्रागन फ्रुट खाँदाखेरि त्यति मिठो नहुने, किन भनेर सोद्धाखेरि मैले सोधेँ र भने कि मिठो हुँदैन, के छ भनेर भन्यो बच्चाहरूले। मैले भने कि त्यहाँ विदेशमा नपाकिकन टिप्छ, नपाकिकन टिप्दाखेरि जस्तै यो रातो भयो, हामी यो पाक्दाखेरि यो धेरै मिठो हुन्छ। यो अहिले खाँदा यसलाई अलि नपाक्दै टिप्छ, जस्तै कि यस्तोमा टिप्छ, जस्तै यसरी टिप्छ कि योभन्दा अगाडि टिप्छ। जस्तै पल्लो पाकेको छ भने त्यसरी टिप्छ। त्यसरी टिप्दाखेरि त्यो त्यति गुलियो भइसकेको हुँदैन। त्यसकारण विदेशको फल चाहिँ अलिकति त्यति जति मिठो हुनुपर्दै, गुलियो हुनुपर्दै हुँदैन।
नेपालको चाहिँ हुन्छ। अनि त्यसकारण के भन्न सकिन्छ भनेदेखि लोकल उत्पादन भनेको पाकेपछि टिप्ने हो, त्यो मिठो हुन्छ। लोकल उत्पादनसँग विदेशी उत्पादनले कम्पिटिसन गर्दा गुण र स्वादको रूपमा धेरै तल हुन्छ उनीहरूको। जस्तो तपाईँले चाहिँ अब हुन्छ नि यो बिल्डिङमाथि छतमा पनि यो सबै चिजहरू यो फलफुल ड्रागन फ्रुट रोप्नु भएको छ होइन, अनि यो बारीमा रोप्दा यो छतमा रोप्दा के कस्तो भिन्नता पाउँछ त? अब यसलाई तातो चाहिने भयो हुनाले हजुर बारीमा पनि हुन्छ, मजाले टँडेल उष्ण गरेर तातो पार्ने हिसाबले टँडेल बनाएर अक्सिजन गर्दा बारीमा पनि राम्रो हुन्छ। तर कौशीमा त जमिनमा अलि चिसो भइरहने भयो, तर कौशी त तातिन्छ, त्यसमा तातो हुँदा कि केही फरक छैन। अब जहाँसम्म राख्छ यसलाई माटो कम लाग्ने, पानी पनि कम लाग्ने, माटो पनि जस्तो पनि हुने भावनाले कौशीमा पनि उपयुक्त हुन्छ। प्रत्येक मान्छेले कौशीमा कमसेकम 5-7 बोट रोप्दाखेरि आफैलाई पनि पुग्दो हुन्छ। अनि यो अहिले रोपिसकेको बिरुवालाई करिब 6 महिनापछि हामीले अर्को बिरुवा बनाउनु हुन्छ। यसमा शाखा हुन्छ, यो शाखा छिपिएपछि काटेर बिरुवा बनाउन मिल्छ। अब फलाउन मिल्यो, बिरुवा बनाउन मिल्यो कि त्यस्तो किसिमको राम्रो किसिमको छ यो। अनि यता पनि यो चाहिँ नर्सरीको रूपमा यो बिरुवा, यो चाहिँ फलाउने भयो, यो फलै हुन्छ, यसमा फल्छ, सबै फल्दै आछ। यसमा 2-3 चरणको फल्यो। अब करिब यो कौशीमा भाव हुनाले करिब 6-7 महिनासम्म फल्छ। अब कार्तिक मङ्सिर पुससम्मै फल्ला। अब यो चाहिँ बिरुवा बनाएको, यो पल्लो चाहिँ यो बिरुवा बनाएको। यता हेर्नु होला बिरुवा कस्तो भनेदेखि अब यो ऱ्याकमा करिब 1500 जति बिरुवा छ यसमा, तल माथि सबै गरेर 1500 भन्दा 2000 जति पुग्ला। आज 6-700 बिरुवा छ एक तल्लामा। अब यो बिरुवा बनाएको, यसैमा हेर्नुहोस् थोरै माटोमा यति लामो 2 फिटसम्मको गाछ, यहाँ पल्लो पनि छ हेरौँ होला। अब यो भुइँमा हेर्नुहोस्, यो भुइँमा यो यतिकै माटो, थोरै माटो छ, यो 2 फिट 2.5 फिट जति भइसक्यो, यतिसम्म आउँछ यसरी। अब यही भित्र पनि करिब 300 जति बोट छ यो। अनि यसलाई मल चाहिँ कसरी प्रयोग गरिएको छ? मल यसमा त्यसलाई धेरै मल चाहिँदैन। यसलाई चाहिँ घरमा करिब फोहोर कुहिने जति चिजलाई एउटा भाँडामा राख्यो अनि त्यसलाई झोल बनायो, त्यही झोल राख्दा पुग्छ। त्यसमा झोल मल नै उपयुक्त। यसले के हुने भयो, घरको फोहोरलाई पनि मोहरको रूपमा परिवर्तन गर्न सकिन्छ। अनि थोरै पनि यो भित्ता छ, भित्तामा मजाले यो आफै पनि जाँदैन, यसलाई सपोर्ट चाहिन्छ। यसरी सपोर्ट दियो मजाले जान्छ। त्यसकारण यसलाई के अब कुनै ठाउँ खेर जाँदैन यसबाट। अनि यसमा अब जस्तै भन्नुहोस्, यतातिर आउनुहोस्, यो जार बिग्रेको, यो फाल्नु पर्दै प्रदूषण हुनेलाई हामीले काटेर जाडीमा बनाएको छु। यो भनेपछि यो बिग्रिने चिजलाई यो यस्तो गमला आवश्यक छैन, गमला महँगो हुन्छ। जार अब फाल्नु पर्ने चिजलाई काटेर बनायो, यसैमा चलायो। यो थोरै माटोमा पनि उक्सिन्छ भन्ने कुरो छ। यसमा मजाले त्यहाँ हेरिहाल्नुभयो, यति माटोमा पनि यो आउँछ 2-3 फिटसम्म। अब फलाउनको लागि करिब आधी किलो माटो भए एउटा बोट फल्छ। जस्तै एकचोटि यो फलिसकेपछि पुनः कति पटकसम्म फल्न सक्ने सम्भावना? अब यसको फल्ने तरिका जस्तै यसमा यो प्रत्येक यो पोइन्ट आँखला छ, यो काँडाको छ नि, प्रत्येक आँखलाबाट फल्ने हो। कुनैमा ब्रान्च आउँछ, कुनैमा फल फल्छ। म्याच्योर भएपछि फल फल्छ अनि ब्रान्च पनि आउँछ। त्यसमा प्रत्येक फल्छ। अब यो रह्यो कुरो, यो कहिले फल्यो, यो एक सालमा 3वटा 5वटा फल्छ भने अर्को साल फल्छ अनि एउटा ब्रान्च निस्किन्छ। त्यसरी जस्तै यसमा हेरौँ, यसमा यो 4वटा ब्रान्च चाहिँ धेरै निस्किएको छ कि यो चाहिँ माथिसम्म लाग्ने फलाउने, अनि ब्रान्च आएको चाहिँ बिरुवा बनाउनु मिल्छ। तपाईँले यो छ नि यो बिरुवा, हजुर यहाँ बिरुवा चाहिँ तपाईँले बेच्नको लागि राख्नु भएको कि आफै मार्नुहुन्छ? मैले 2 ठाउँमा खेतमा युज गरेको छु। यहाँ नजिकै पनि छ, यहाँ सूर्यविनायकमा पनि खेतमा पनि यो खेती गरेका छौँ। अनि यहाँ चाङ्गुमा पनि खेती गरेँ, चाङ्गुनारायण नगरपालिकामा पनि खेती गरेको छु। त्यस कारण मलाई पनि बिरुवा चाहिन्छ। यो म पनि बनाइरहेको छु। र म यो भक्तपुरभरि, काठमाडौँ उपत्यका त अरू साथीहरूले गर्नु भएको छ, भक्तपुरमा त्यस्तो नभए हुनाले भक्तपुरभरि फिजाउने हिसाबले यो बिरुवा 1-2 बोट प्रचारको रूपमा दिने हिसाबले गरेको छु। अनि मैले के सोचेको छु भनेदेखि यो स्कुलहरूमा अनि सहकारीहरूमा अथवा कुनै अपाङ्गको संस्थाहरूमा म आफै पनि केही बोट सहयोगको रूपमा दिएर म आफै पनि त्यहाँ यसको बारे केही मसँग भएको ज्ञान सिप सहजीकरण गरिदिने सोचिरहेको छु। तपाईँले चाहिँ यो सुरु गर्नुभएको कति भयो? मैले अब यो सुरु गरेको करिब 2 वर्ष।
मका चाहिँ अब 2 वर्ष भयो सानो बिरुवाबाट सुरु गरेँ अनि फल्ने बिरुवा चाहिँ इन्डियाको ल्याएर गर्दाखेरि मसँग इन्डियन बिरुवा धेरै छ। इन्डियाको बिरुवा ल्याउँदाखेरि करिब 1 वर्षमा फल्यो। अनि आम्दानी कति जति गर्नुभयो अब अथवा आम्दानी भनेको त अहिले सुरु फल कम आफैलाई वितरण गर्दै यसो स्याम्पल दिँदै प्रचारको रूपमा गइरहेछ अहिले। यसको स्कोप नेपालमा राम्रो छ, बहुतै राम्रो छ यसको स्कोप। किनभने पहिला मान्छेले बुझेन, अहिले बुझिसक्यो हुनाले अहिले हामीले बुझ्यौँ, अरू साथीहरूले बुझ्नु भएको छ। त्यो हिसाबले यसलाई चाहिँ घर घरै पछि 2-4 बोट लगाएर हामीले विदेशबाट किन्नु पर्दै यो महँगो फलहरू अङ्गुर भयो त्यस्तै अरू फलहरू भयो त्यसको सट्टामा यसलाई युज गर्न सकिन्छ। अनि घरको फोहोर मल पनि जान्छ, आफूलाई पनि अक्सिजन प्राप्त हुन्छ यो बिरुवाबाट। अनि साँझ बिहान कहीँ घुम्नु पर्दैन, यसैमा हेर्दा हुन्छ। अनि मजाले यो यस्तो राम्रो सुपर फुड हामीले उपभोग गर्न सक्छौँ। यहाँ चाहिँ कस्तो कस्तो हावापानीमा हुने सम्भावना हुन्छ, यो चाहिँ कस्तो हुन्छ? यसलाई अलि तातो चाहिन्छ, तातो त गर्न सकिन्छ, तर यसलाई मुख्य बचाउनु पर्ने चिसोबाट बचाउनु पर्ने। जस्तै पहाडमा हिउँ पर्ने ठाउँमा भयो भनेदेखि अलिक गाह्रो हुन्छ, त्यहाँ कि त हिउँ पर्ने बेला यो टनेल यस्तो लाउनु पर्यो, नभए करिब करिब हुन्छ। अब तराईमा त त्यस्तो समस्या हुँदैन, त्यहाँ त आफै तातो हुन्छ होइन। अब हामीले सुरुमा यो भन्नुहोस् यो 3 तल्लाको छ, मजाले एउटैमा पनि मजाले 2-2 फिटको मजाले आइसक्यो कि। अब यो बिरुवा भनेको अलिक ठुलो पारेर खेतमा लगेर रोप्ने, अनि कोही मान्छेलाई चाहियो भने वितरण गर्ने, त्यसरी गर्ने। अब थोरै कौशीभर यता हेर्नुहोस्, यता छटभरि यो छटभरि मजाले त्यो बारमा मजाले गरिरहेछ, मजाले फलिरहेछ। ल अब यो खेर गएको यो बोतल हेर्नुहोस् है, बोतलमा पनि काटे यसमा लगाए चलिरहेछ यस्तै। अब यहाँ पनि छ, यता हेरौँ, जस्तै यो बोतल हो, बोतलको तल्लो भागमा पनि राखेँ, माथिल्लो भाग पनि यसरी गरेँ, यसमा फल्छ। अब यतातिर पनि फल्छ, यसमा करिब फल्ने किसिमको छ यो साइडकोमा, यो साइडमा फल्ने किसिमको छ यो सायद यसपालि फल्छ। अब यतातिर अब यो थोरै बरन्दा छ, यो सबै मिलाउँदैछु म, पुरै आउँछ। अनि यतातिर आउँदाखेरि जम्मा यो 1.5 फिटको बरन्दा छ, लगाएपछि 1.5 फिटको बरन्दा पुरै छ यो। अब यसमा कुनै ठाउँ खाली गर्नु पर्दैन, मजाले चल्छ। अब उतातिर छ, उतातिर यो साइडको उतातिर पनि छ। अब यो भित्तामा गइरहेछ हेर्नुहोस् है, भित्तामा लग्ने यसरी भित्ता, प्रत्येक भित्तामा। तपाईँको चाहिँ यसको प्रचार गरेर नेपालभरि पुर्याउने ठुलो रहर छ। अब नेपालभरि त अरू साथीहरूले गर्नुभयो, जस्तै पूर्व मन्त्रीज्यू लोकेन्द्र विष्ट मगरज्यू, अनि भेषमानजी, अनि वासुदेव ढकालजी, अनि अरू साथीहरूले पुर्याउनुहुन्छ उहाँहरूले। म चाहिँ भक्तपुर र भ्यालीमा सीमित हुने हिसाबले सोचिरहेको, किन सबैले सबैतिर गर्न सक्दैन एकैले, उहाँहरू हुनुहुन्छ पुरानोदेखि गरेको। अब यसरी भित्तामा जान्छ यो, प्रत्येक यसरी हो, जरा यसरी लिन्छ, मजाले फल्छ यसमा। भित्तामा कुनै भित्ता खाली राख्नु पर्दैन, मजाले जान्छ। अब यो पनि त्यस्तै बिरुवा भयो। बिरुवा बनाउनु मैले धेरै उपायहरू सोचेको छु बिरुवा बनाउनलाई। कस्तो भनेदेखि करिब यसैमा ल यो खेर गएको बोटमा मैले बिरुवा लगाएको छु, यो पानी अलि भयो यसमा बिरुवा लगाएको छु यसरी। अब यो भनेको अब यसलाई बिरुवा सारेर पोली ब्यागमा राख्नु मिल्यो यसरी। अब यो बोरा हेर्नुहोस्, यो बोरा पनि युज गरेको छु मैले, बोरामा पनि हुन्छ। अब यसलाई यो जरा समातिसकेपछि बोरा च्यातियो भने अर्को फेर्दा हुन्छ, अथवा प्लास्टिकले बेर्दा हुन्छ, केही समस्या हुँदैन। अब यो अर्को छ, यो मेरो बिग्रेको यो जर्किनको टुक्रालाई राखेको छु त्यस्तै। अब यो मजाले यसरी आउँछ, यो जरा आफैमा पनि आउँछ। अब जस्तै यो भित्ता हेर्नुहोस्, यो भित्तामा 8-9 फिट भयो, धेरै छ, 6 महिनामा गएको यो। एउटै रुट पठाएँ, 6 महिना मजाले माथिसम्म गएको छ यो। अब यसमा अहिले फल्न सुरु गर्छ। अब यो भयो, अब यतातिर आउनुहोस्, यो पनि यो साइडमा पनि थोरै यो साइडमा धेरै गर्ने भएको छ। 1 फिटको छ, 1 फिटमा मजाले है झ्यालबाट पानी दियो, मजाले गइरहेछ। अब यसमा फल्न सुरु गर्छ। हजुर। अब यो साइडमा हाले यो
थोरै बार छ, बारमा लत्तिएर अब मजाले फल्छ मजाले यसमा। अब यो महिना 2-4 महिनाभित्र सबैमा फल्छ यसमा। यस्तो हो। अब यो फलेको फल, यो फलिरहेको फल भयो, यो फलिरहेको फल भयो, यो फलेको यो फलिरहेको यो चाहिँ काटेर फाल्ने हो। यो सबैमा आँख्लाबाट आउँछ यो अहिले। हजुर एकदमै राम्रो। अब यसमा तपाईँलाई एउटा भनौँला, जस्तै यसैमा यो फल आइरह्यो अहिले, यो फल चाहिँ आइरहेको, यो फल आएको, अब यो पनि फल आएको हो, यसरी आउँछ। अब यसलाई चाहिँ जति फल्छ फल्यो, अनि पछि यो ब्रान्च टुक्रा गरेर फल्न भ्याएपछि जस्तै मङ्सिर पुसतिर यसलाई बिरुवा बनाउनु पनि मिल्छ। बिरुवा पनि धेरै हुन्छ, यहीँबाट काटेर बिरुवा बनाउनु मिल्छ। यो त्यस्तै बनाएको बिरुवाहरू हुन् यिनीहरू, त्यस्तै बनाएको। अब माथि आउनुहोस्, माथि पनि छ। यो 7औं तला माथिको हेर्नुहोस् है। अब यसमा न माटो धेरै चाहिन्छ, मजाले। अब यो हिजो फुलेको, यो हिजो रात कि रानी भन्छ यसलाई, रेक रात फल्छ, साँझ फल्छ, साँझ फुल्छ। यो करिब 10 बजेसम्म पुरा फुलिसक्छ, अनि रातभर रहन्छ। बिहान जब घाम झुल्किन्छ नि, त्यसपछि ओइला आउँदै जान्छ। यसरी भएको आज बिहानसम्म ठुलो फुल फुलिरहेको छ यसमा। अनि यो सुकेर यो त्यतिकै सुकेर यो जान्छ, अघिको जस्तो अघि देखाएको जस्तो सुकेर जान्छ। त्यसपछि यसलाई यो गोलो निस्किन्छ, जस्तै यो भयो। अब यो चाहिँ भरे राति फुल्छ, यो करिब 10 बजेसम्म पुरा फुलिसक्छ, अनि भोलि बिहान सूर्योदयपछि मुर्झाएर जान्छ। यसरी नै आउँछ यो। अब यो जानु भित्तामा यसरी। अब जस्तै यसको ब्रान्च धेरै आछ, यो चाहिँ अब यसको बिरुवा बनाउने, यसको पुरै एउटा राखेर सबै बिरुवा बनाउँदा हुन्छ त्यसरी। अब यो फलिसकेको, यो चाहिँ फलिसकेको, यो चाहिँ सेतो खाले, यो कोपिला लागेको, यो पनि सेतो हो। रातोको त्यो अघि देखाएको चाहिँ रातो हो। यो चाहिँ रातोको चाहिँ यस्तो हुन्छ, जस्तै यसमा यो रातो, यो सेतो। रातोको यो रातो आउँछ यसमा। यो गोलो पनि कोपिला पनि रातो भएर आउँछ, रातो हुन्छ। त्यो चाहिँ सेतो भामलाई पुरै हरियै हुन्छ त्यो सेतो। अब यो बिरुवाहरू जस्तै माटो यसलाई धेरै चाहिएन, जस्तै सपोज गरौँ यसलाई, ल यो माटो थोरै छ, यत्रो बिरुवा भइसक्यो, अझै यो जान्छ। अब यसलाई चाहिँ यो रोप्नको लागि तयार गरेको बिरुवा, यो चाहिँ गमलामा रोपे पनि अथवा खेतमा गएर रोपे पनि रोप्नु हुने हिसाबले राखेको। अब यसको मलाई सबभन्दा अर्को एउटा फाइदा के लाग्यो भनेदेखि, मलाई पनि अलिकति अल्टिट्युडमा जाँदाखेरि टाउको दुख्ने, अक्सिजन कम हुने जस्तो लाग्यो। अब यसले अक्सिजन धेरै दिने भएर होला, यहाँ बस्दाखेरि यस्तो आनन्द आउँछ, यस्तो जिउमा फुर्ती आउँछ कि सायद यसले अक्सिजन धेरै दिने भएर होला। मैले नास्टमा सरहरूलाई, मैले वैज्ञानिक सरहरूलाई यसबाट अक्सिजन कति दिन्छ, यसको न्युट्रिसन कति छ, एकपल्ट हेरिदिनुहोस् भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर बिरुवा पनि लगेर दिएको छु। सायद गर्नुहुन्छ उहाँहरूले, पछि त्यो हामी उसमा जानकारीमा राखौँला। ल हुन्छ, धन्यवाद। यहाँले चाहिँ अत्यन्तै नमुना खालको काम गर्नुभएको छ, जो छतमा नि दुनियाँ मान्छेले बारी बाँझो राखेर चाहिँ मान्छेहरू बसोबास गरेको अवस्था छ होइन। यहाँले चाहिँ छतमा पनि यस्तो खालको एउटा उदाहरणीय काम गर्नुभएको छ, खुसी लाग्यो। अब म एउटा सबै हाम्रो हुन त नेपालभरिकै दाजुभाइलाई, विशेष त यो कौशीमा काठमाडौँ भ्यालीको अथवा सबैलाई अनुरोध के गर्न चाहन्छु भनेदेखि, यो गर्नलाई खेतै चाहिन्छ पनि छैन, यसरी मिलाएर गऱ्यो भनेदेखि कमसेकम 2 आनाममा बनेको घरको कौशीमा पनि हामीले केही नभए पनि यसरी व्यवस्थित हिसाबले गर्दाखेरि केही नभए पनि बाहिर खेतमा 1 रोपनीमा गरेको बराबर 2 आनामा जग्गामा हामी गर्न सक्छौँ। जस्तै खेतमा गर्दाखेरि यसरी गर्न सकिँदैन, यसमा चाहिँ लाइनै गर्दा पनि सकिन्छ। यसमा चाहिँ फल पनि फल्छ, बिरुवा पनि बनाउन सकिन्छ। रहेको कुरो यसमा एउटा झोल मल हाल्नुपर्ने हुन्छ कि। अब यसलाई चाहिँ हामीले कसरी युज गर्न सकिने भयो, फलफुललाई जति पैसा जान्छ, जस्तै यसलाई पनि धेरै गइरह होला। अब नभए यसको सट्टा अङ्गुरलाई जान्छ होला, अरू महँगो फललाई जान्छ होला, त्यसको सट्टामा हामी यो युज गर्न सक्छौँ। घरको फोहोरलाई युज गर्न सक्छौँ, अनि अक्सिजन हामी धेरै लिन सक्छौँ। अनि घरमा यो खेर जाने यस्तै बोतलहरूलाई राखेर युज गर्न सक्छौँ। अनि साँझ बिहान काम गर्दा यो
मर्निङ वाक जाँदाखेरि जुन प्रदूषण धुवा धुलो सहनुपर्छ कौसीमा बसेर गर्दा त्यो पनि फाइदा लिन सक्छौँ भनेपछि स्वास्थ्य हुन सक्छौँ यो शारीरिक रूपमा परिश्रम गरेर त्यसपछि पैसा बचाउन सक्छौँ फलफुल किन्नुभन्दा अनि त्यसपछि स्वस्थ रहन सक्छौँ। यो धेरै गुणहरू यसरी गर्न सकिने हुनाले सबैले आफ्नो आफ्नो खेतै चाहिन्छ जरुरी छैन, कौसीमा पनि 2-4 बोट राखेर सबैले यसको चाहिँ यो हामीले सिकेको नयाँ ज्ञान गुणलाई व्यवहारमा उतारेर सबैले राम्रो गरौँ भन्ने मेरो अनुरोध।